थानकोट काटिसकेपछि शेरबहादुर हालिने हाल्नुहोस्, आमचन्द्र हालिने हाल्नुहोस्, कोकोला शेखर शशाङ्क सिटोला झिली कोकोला फेरि यहाँ को हुनुहुन्छ फेरि मेरो नेताको नाम भन्दैन भन्नु होला, कसलाई हाल्न मलाई चाहनुहोस्। यहाँ चाहिँ शेरबहादुर रामचन्द्र सिटोला कोराला केही नभनौँ, यहाँ काङ्ग्रेस भनौँ, नेपाली खेल्दै जितौँ। दिल्ली रामछानेको साँच्चै भन्यो भने सिङ्गो पार्टीलाई मात्रै होइन, सबै साथीहरूलाई खड्केको छ। काङ्ग्रेसलाई मात्रै खड्केको छैन, समाज रूपान्तरण, समाज परिवर्तनमा लागेका अरू पार्टीका साथीहरूलाई पनि खड्केको छ। हरेक कुराहरूमा उनी मेरो साथमा रहन्थे। जति मैले उनलाई माया गर्थेँ, मेरो सबभन्दा गाली पनि सम्भवतः दिल्लीले नै खाएको छ। यो धेरै गाली खाने मध्येमा दिल्ली लामिछाने र हाम्रो 1 नम्बर क्षेत्रको क्षेत्रीय सभापति गङ्गाधर पौडेल, किन मेरो यति नजिक थिए र म स्वभावले साथीहरूले भन्नुहुन्छ अर्जुन जोशी साहबले काम बन्छ र कतिपय साथीहरूले अर्जुन जोशीलाई दम्म बढेको छ, सबैलाई गाली गर्छ, यो पनि भन्नुहुन्छ। र म विनम्रतापूर्वक साथीहरूसँग आग्रह गर्छु, म द्योमका कारणले होइन। मलाई के लाग्छ भने म कसैसँग अत्यन्त नजिक छु र म कसैलाई सुधार्नुपर्छ, मेरा कुरा मैले दरोसँग भन्नुपर्छ भन्नु लाग्यो भने म अलिकति खस्रो भाषामा बोल्छु, त्यो मेरो बानी हो। त्यसैले मैले खस्रो भाषामा बोल्दाखेरि, अलि आक्रोशपूर्ण रूपमा व्यक्त गरिरहँदाखेरि कतिले साथीहरूलाई सहज रूपमा बुझ्नुहुन्छ। मलाई लाग्छ धेरै साथीहरूले सहज रूपमा बुझ्नुहुन्छ, त्यसैले त म आज यो ठाउँमा छु। यो जिल्लामा सबभन्दा बढी गाली गर्ने, सबभन्दा बढी सहने मान्छे म हुँ, तर सबभन्दा बढी माया पाउने मान्छे पनि मै नै हुँ। त्यसैले कहिलेकाहीँ म आक्रोशमा आएर मैले आफ्नो सन्तुलन गुमाएर बोल्दाखेरि पनि साथीहरूले यसलाई सहज रूपमा लिनुभएको छ। यता कता 1-2 जना साथीहरूले यसलाई अतिरञ्जित रूपमा पनि व्याख्या गर्नुहुन्छ। मैले चाहिँ सम्भवतः म नरिसाएको सायदै कोही हुनुहुन्छ होला। जिल्ला सभापति हुनुहुन्थ्यो लालकाजी दाई, उहाँसँग नि म रिसाएको छु र म सम्मानका साथ रिसाएको छु। त्यहाँ उपसभापति हुनुहुन्छ, क्षेत्रीय सभापति पनि हुनुहुन्थ्यो 2 पटक, मलाई 2 पटक चुनाव जिताउने अभियान लिएर उहाँ प्रशासनको सहयोग हुनुहुन्थ्यो, उहाँसँग पनि मेरो धेरै पटक भएको छ। तर त्यो सबै मेरो आक्रोश भनौँ, रुखो बोली भनौँ, त्यो मैले अत्यन्त नजिक ठानेर बोल्थेँ। त्यही थिए सबभन्दा बढी मेरो गाली खाने मध्येमा 1 जना दिल्ली लामिछाने पनि हुन्। उनी सुन्थे, उनलाई थाहा थियो मेरो बानी कि अर्जुन दाइले कुन विषयमा बोलिरहेका छन्। मलाई गाली गरिरहँदाखेरि, मसँग रिसाइरहँदाखेरि अर्जुन जोशीको मनमा के छ उनले बुझ्थे। र आज मलाई उनको अभाव अर्को पनि धेरै खड्केको छ। सिङ्गो पार्टीलाई खड्कने कुराहरू यो हो, सायद दिल्ली लामिछाने भएको भए उनको सहयोगले उनी सुन्थे, मसँग प्रतिवाद गर्दैनथे, रिसाउँदैनथे। अनि जब म ठन्डा हुन्थेँ अनि मलाई उनले सुझाव दिन्थे। दिल्ली लामिछाने भएको भए सायद दिल्ली लामिछानेको त्यो सहयोग र सुझावले मैले पार्टीलाई जति योगदान गर्न सकेको छु त्योभन्दा बढी अझ मैले गर्न सक्थेँ होला भन्ने मलाई लागिरहेको छ। र उनको अभावमा मैले जति पार्टीलाई, यो जिल्लालाई योगदान दिन सक्थेँ, केही कमी भएको छ कि भन्ने मलाई अनुभूति पनि भएको छ। र म आज यो ठाउँमा केही कुराहरू मैले खोल्नु पनि पर्छ, ताकि मन माझिएपछि अनि तिक्तता पनि रहँदैन, मन नमाजिँदासम्म तिक्तता रहन्छ। यहाँबाट हामी सुशील कोइरालाको टिमबाट 13औं महाधिवेशनमा हामी गएका हौँ। तर अधिवेशन गर्दा गर्दै सुशील कोइराला बित्नुभयो। सुशील कोइरालाको नामबाट गएका, सुशील कोइरालाको टिम भनेर गएका सुशील कोइराला बित्नुभयो। हामी चौराहामा खडा भयौँ। अब के गर्ने? अनि मेरो अग्रजहरूसँग मैले सल्लाह गरेँ। लालकाजी गुरुङ, दुर्गा दाई, मिना पनि हुनुहुन्छ, जिल्ला सभापति, उपसभापति, 2 क्षेत्रका क्षेत्रीय सभापतिहरू लगायत
हामी करिब 14-15 जना थियौँ। मैले चाहिँ सल्लाह लिएँ के हो यसरी सल्लाह नलिकन म गएकै छैन। मैले एकदम सल्लाह लिएको छु। सल्लाह लिँदाखेरि तलगाजी दाइले भन्नुभयो, सबैले बोल्ने पालो आएको थियो, भन्नुभयो अब तपाईँलाई सहयोग गर्ने कुरामा दुई मात्रै भएन, अब सभापति को लड्छन् काठमाडौँ जाउँ सल्लाह गर्न। अरू सबैको एउटै कुरो थियो, ठिकै छ तपाईँको आखिर तपाईँ अगाडि नबढिकन हामी अगाडि बढ्ने कुरो आउँदैन, टिमको कुरो हो, तपाईँ निर्णय गर्नुहोस्, हामी साथमा छौँ। मिनाको पालो आयो अनि मिनालाई सोध्यो, म के बोल्दिनँ दाइ, ए होइन भने मैले केही बोल्नु भएन, यति हो कुरो। तर म बारम्बार सम्पर्कमा थिएँ, सल्लाह भएरै गएको, किनकि सुशील कोइरालाको नेतृत्वमा हामी चुनाव लडेका थियौँ, उहाँ रहनु भएन। त्यसपछि शेरबहादुर देउवाले धेरै पटक मलाई भन्नुभयो, होइन तिमीले सुशील कोइराला साथ देऊ, गिरिजा प्रसादलाई साथ देऊ, रामचन्द्र पौडेललाई संसदीय दलमा साथ देऊ, जिन्दगीमा मलाई साथ दिनु। त्यही कुराले अहिले पनि मलाई आरोप आउँछ। हुन त म थिइनँ यो भवन निर्माण गर्ने कुरामा शेरबहादुर देउवा आउने बेलामा, यसो भित्री पाटोहरू म यहाँ भन्न पनि चाहन्न, मलाई कसैका प्रतिक्रिया छैन के थिए भन्ने कुराहरू। अनि मलाई लाग्यो, दाजुसँग सल्लाह गरेँ, लगाइदाले पनि हुन्न भन्नु भएन, सभापतिको विषयमा काठमाडौँ गएर सल्लाह गरौँला भन्नुभयो। मिनाले चाहिँ म बोलिनँ दाइ भन्नुभयो। कुरो त अब क्लियर छ। पछि मैले जाने कुरो भयो, शेरबहादुर देउवालाई बोलाएँ, तर मलाई मेरो मनले मानेन। म काउन्टिङ हुँदै थियो केन्द्रीय सदस्यको, फर्केर आएन पर्वत, यही तल्लो हलमा अहिले जहाँ कमिसनरको कार्यक्रम हुँदैछ। मैले सबैलाई बोलाएँ, सबैलाई बोलाएर मैले के भने आउनु भएन कति, रोक्नुभयो कतिले। म के भने ठिक छ, एउटा चरण थियो, मैले शेरबहादुर देउवालाई भोट हालेँ सभापतिमा, सिद्धियो, भोट हालेपछि सिद्धियो, लेन देन सिद्धियो, मेरो काउन्टिङ छ, मेरो काउन्टिङ पनि भएको थिएन। अब हामी एकै ठाउँमा बस्छौँ, जसरी हिजो हामी राजनीति गरेका थियौँ, हिजो रहेका साथीहरू म त्यही रहन चाहन्छु, त्यसरी रहौँ, अरू साथीहरू पनि आउँ, जिल्लामा धेरै विभाजन नगरौँ भनेर मैले तल्लो हलमा यही भित्र भएका साथीहरू कति आउनु पनि भएको थियो, कति नआउनु भएको थियो, कतिले रोक्न पनि हिँड्नु भएको थियो। म त एकै ठाउँमा बस्नु भने हो, सिधै त काठमाडौँको जिल्लामा बस्नु। सम्भवतः दिल्ली रामेछाने भइदिएको भए यो दूरी पनि बढ्यो हुन्थ्यो होला, जिल्ला चाहिँ सहजकर्ताको रूपमा चाहिँ सहज पनि गर्थ्यो होला। र म अहिले पनि भन्छु, अहिले पनि के भन्छु भने त यो गर्नु जरुरी थिएन। म जहाँ थिएँ त्यही रहेँ, सिद्धियो, मैले भोट हालेँ सिद्धियो, त्यो म एक्लै गरेर हाल्ने होइन। काठमाडौँमा नि छलफल भएकै हो, सुन्धारामा यहाँ पनि भएको हो, चरण चरणमा कुरा भएको हो। सीतालाई पनि थाहा रहेछ, दाइ तपाईँ त एक्लै जानु भएको छ, सीता उनलाई पनि एक्लै गएको भन्ने उनी थिएनन् है मिटिङमा। अनि एउटा मिटिङमा त पार्टी अफिसको पछाडिपट्टि मैले यसरी नै भने, तपाईँसँग सोधिहालेँ, तपाईँसँग सोधिहालेँ, तपाईँसँग सोधिहालेँ, बहन्तले मसँग होइन भने हो, उनी थिएन है, अहिले पनि होइन भन्छु, होइन त भनेर तिमीले भन्नु पर्यो, मै भन्छु नि, मै भन्छु। अनि होइन, किनभने त्यो टिममा हामी थिएनौँ, यसरी चाहिँ गएको हो। र म अहिले पनि साथीहरूलाई के भन्छु भने, त्यति बेला साथीलाई लाग्यो होला, होइन किन चर्को, कसैलाई चर्को शेरबहादुर भने शेरबहादुर गुटको हुनु परेको, कसैलाई रामचन्द्र भन्दा पनि रामचन्द्र गुटको हुनु परेको, परिस्थिति यो किन त्यस्तो हुनु परेको छ हामीलाई। म त अहिले पनि भन्छु साथीहरूलाई, यहाँ सबै मिलेर जाउँ, झगडा नगरौँ। थानकोट गएपछि, थानकोट काटेपछि अनि रामचन्द्र कहाँ जानुपर्छ कि सुशील कोइराला शशाङ्क कहाँ जानुपर्छ कि स्टेलाजी कहाँ जानुपर्छ कि शेरबहादुर कहाँ जानुपर्छ, कहीँ जाउँ, किन जानु। थानकोट भने यहाँ किन झगडा गर्नु। त्यसैले सम्भवतः आज दिल्ली लामिछाने यहाँ भएको भए यो विचारको सहजीकरण गर्थ्यो होला हो। कतिपय बेला गर्दा यहाँ हुनुहुन्छ, हाम्रो बिचमा पनि त्यो घरभित्रै हो, झोसे आगो झोसेपछि बल्छ भने जस्तै हुन्छ होला। तर दिल्ली लामिछानेले सबै कुरामा सहज गर्दा गर्थे। र म साथीहरूलाई आग्रह गर्छु, दिल्ली लामिछाने त हामीले प्राप्त गर्न सक्दैनौँ, तर हामी बिचका
अन्तर्द्वन्द्व र तिक्ततालाई अनावश्यक रूपमा चाहिने नचाहिने ठाउँमा खोतरेर सम्बन्धलाई तिक्ततापूर्ण नबनाऊ। मेरो बिन्ती साथीहरूलाई, अनुरोध, आज दिल्ली लामिछानेलाई साक्षी राखेर राख्नु, त्यो कसम खाऊ। म खुला छु, मैले साथै भन्ने गर्नु काङ्ग्रेसका थोरै नेताहरूमध्ये म पर्छु होला जसले जिल्लावासीको त्यति धेरै माया पाएको छ। 3 पटक लगातार चुनाव जिताएको छ। यो जिल्लाको नेतृत्वमा 30 वर्षदेखि लगातार 48 सालदेखिबाट सँगै हामी सहकार्य गरिरहेका छौँ। त्यसैले मेरो दायित्व, काङ्ग्रेसले काङ्ग्रेसका साथीहरूले धेरै मलाई माया गरिसकेपछि मेरो दायित्व, म सकिएर पनि एकपटक काङ्ग्रेसका साथीहरूलाई यो जिल्लामा शिर ठाडो गरेर हिँड्नुपर्छ, मेरो यो अभियान हो। त्यसैले मैले सधैँ भन्ने गर्छु, म लड्दिनँ चुनाव। अस्ति पनि नलड्नै खोजेको, तपाईँ धेरै पटक भनेको छु। सम्बन्धित व्यक्तिहरूलाई साथी राखेर भनेको छु मैले। आज उहाँहरू हुनुहुन्न भने उहाँहरू राखेर भनेको थिएँ मैले। लाकेदालाई भनेको, नवराजीलाई भनेको हो, के अरे हाम्रो ललितकलालाई भनेको हो, ऋषिजीलाई भनेकै हो, लड्नुहोस्। अहिले पनि म भन्छु, तपाईँहरूले देख्नु अरू 2टा पार्टी भनेपछि पार्टी जितिन्छ, लड्नुहोस्, तपाईँहरूले लड्नुहोस्, अहिले पनि लड्नुहोस्। म चुनाव प्रचार समितिको संयोजक भएर बस्छु, तर म जहाँ बस्छु काङ्ग्रेस जिताउनका लागि मात्रै बस्छु। म सम्भवतः तपाईँहरूलाई म आज भन्दैछु, अब यसपछिको 5 वर्षपछिको चुनावमा म सम्भवतः सहयोग गर्न पनि नआउन सक्छु, भोट हाल्न मात्रै आउन सक्छु। म यति एकपटकको चुनावमा काङ्ग्रेसको सिट ठाडो पारेर, तपाईँ सबैको सिट ठाडो पारेर, अर्जुन जोशीले पर्वत छोड्दै गर्दाखेरि पनि काङ्ग्रेसको सिट ठाडो पारेर छोड्यो, यति मेरो चाहना छ। त्यसको लागि मेरो चाहना छ चुनाव प्रचार समितिको संयोजक भएर बस्छु, होइन साथीहरूले चुनाव लड भन्छु त्यही लडिदिन्छु, पार्टीका लागि प्रदेशमा लड भन्नुहोस् त्यही लडिदिन्छु, मेयरमा लड भन्नुहोस् त्यही लडिदिन्छु, उपमेयरमा लड भन्नु लड्नुहोस्, वडा अध्यक्षमा लड भन्नुहोस् त्यही लडिदिन्छु, वडा सदस्यमा लड्नु भन्नुहोस् वडा सदस्यमा लडिदिन्छु। कहाँ लड्दा मलाई ठिक हुन्छ, काङ्ग्रेसलाई बलियो हुन्छ, तपाईँ सबैको सिट ठाडो हुन्छ, म त्यही लड्छु। त्यसले कुनै हुने छैन। आज दिल्ली लामिछाने जस्तो मान्छेको श्रद्धाञ्जली सभा मनाइरहँदाखेरि हामी अघि पनि कुरा उठ्यो, देहान्त भइसकेका मान्छेको धेरै तारिफ गर्छौँ, कति भएका पनि गर्छौँ, कति नभएका पनि गर्छौँ। तर दिल्ली लामिछानेको त्यही देहान्त पछिको तारिफ नभएको होइन, भएकै हो भन्ने कुराको प्रमाण सीता लामिछाने जो एउटा गृहस्थी थिइन्, खाना पकाएर बस्थिन्, तपाईँहरूमध्ये कसैले पनि चिन्नुहुन्थेन, तर पनि दिल्ली लामिछानेको श्रीमती भएका कारणले जित्छिन्, अत्याधिक भोटले जित्छिन् भने दिल्ली लामिछानेको महत्त्व कति रहेछ यो जिल्लामा भन्ने कुरो यसरी आज यो कार्यक्रम गरिरहँदाखेरि जुन त्याग, जुन निष्ठा, जुन समर्पण, जुन शालीनता, जुन अनुशासन दिल्ली लामिछानेमा थियो, अलिकति पनि हामीले पनि सिक्ने कि नसिक्ने, थोरै पनि हामी सिक्ने कि नसक्ने, थोरै पनि हामी त्यो बाटोमा हिँड्ने प्रयत्न गर्ने कि नगर्ने, कबुल गर्ने कि नगर्ने, त्यो त के को चाहिँ श्रद्धाञ्जली भयो, के को सम्मान भयो? यो त मञ्चमा आएर फरम लिएर भाषण गर्ने कुरो मात्रै हो। म कबुल गर्छु, म कसम खान्छु, काङ्ग्रेसको सिट ठाडो गर्नलाई म जुनसुकै मूल्य चुकाउन तयार छु। सहमतिको कुरो उठ्छ बेला बेलामा, अघि नाइलेबङमा पनि अस्ति मैले भने देवरदाले कुरा उठाउनु भएको थियो, दाइ मेरो 2 पटकको चुनाव हार्ने मान्छे तपाईँ नै हो, व्यक्तिगत रूपमा तपाईँप्रति म आस्था पनि राख्छु, सम्मान पनि गर्छु, तपाईँ नै यो अभियानको सुरुवात गर्नुहोस्, मैले उहाँलाई भनिदिएको छु र आज पनि यहाँ भन्छु, मलाई चाहना छैन यो सम्बन्ध टिकटकबाट गर्नलाई। मलाई के छ, सबै चिज त पाइसकेको छु, मन्त्री एउटा हो, हजुर तपाईँले दिएर हुने होइन, नेताले दिने, नेताले बेमानी गरेका हुन्, तपाईँले दिने कुरो सब मलाई दिनुभएको छ, अब मैले के खोज्नु छ र म पैसा तिरेर मेरो गर्नु छ छैन। तपाईँहरूले सोच्नुहोस्, तपाईँहरूले सोच्नुहोस्, जसले मसँग तिक्ततापूर्ण सम्बन्ध राख्नुहुन्छ, कहीँ पायो भने छड्कानी गरिहाल्नुहुन्छ, हामी त तपाईँहरूलाई भएको छ, मलाई कतै पटक्कै भएको छैन, मलाई के लिनु छ होला र, के लिनु छ होला र, ल भन्नु त, छोडेको पदमा उठ्या हो म संसद 56 साल एउटामा टिकट मैले लडेर लिएको,
56 सालबाट लडेर लिएको हो। त्यसपछि पार्टीले 64 सालमा पनि माओवादीको बिबिकी छ, कोही लड्न तयार छैन। मलाई पनि कोही हिँड्नेवालै छैन भन्ने लागेको थियो। टिकट लिएर कोही हिँड्दैन भने के गर्ने? के कुसमा आएर बसिहाल्यो टिकट दिलामा डरले। फेरि दिइहाल्यो भने जानु पऱ्यो गाउँमा। माओवादीले खुट्टा भाँच्दैन, आफैले अरूलाई पनि साथीलाई भान्छ। यहाँ नदिलानु भने कुसमा आएर बसिहाल्यो, यहीँ पठाइदिनु भयो। अरूको हरिश्चेत्र लिएर आइदिने टिकट। मैले साथीहरूसँगबाट धेरै माया पाएको छु। मलाई चाहिँ पटक्कै मन छैन जोसँग मिलेर 30 वर्षसम्म जिल्लाको नेतृत्व गरिरहेको छु, उहाँहरूसँग दुश्मनीपूर्ण र तिक्ततापूर्ण गर्ने सम्बन्ध मलाई पटक्कै छैन। म चाहिँ सम्मान गर्छु। अहिले पनि म चाहिँ केन्द्रीय सदस्य छु। त्यो प्राविधिक कुरा हो। प्राविधिक दृष्टिकोणले म केन्द्रीय सदस्य छु होला। मैले सम्मान गर्नुपर्ने मान्छेहरूलाई म केन्द्रीय सदस्य भए पनि म सम्मान गरिरहेको छु। कति पछि कुरा जस्तै आजै गर्नु मैले सम्मान गर्नुपर्ने उम्मेदवारलाई हुनुहुन्छ। तर केन्द्रीय सदस्य भएका कारणले गर्दाखेरि आज चाहिँ यो संस्थाले पार्टीसँग नजिक पनि भएको संस्थाले भएको कारणले मलाई प्रमुख अतिथि बनाइएको छ। यी प्राविधिक कुरा आज महत्त्वपूर्ण साथीहरू आउनुभएको छ, खास गरी नगरपालिका नजिकका साथीहरू। हामीले एउटा कबुल गर्न पर्छ। पार्टीलाई राम्रो बनाउने भनिरहँदाखेरि सुधार कहाँबाट गर्ने भन्दा आफैबाट गर्नुपर्छ। अरूतिर औँला फड्याएर अरूतिर देखाएर यो खराब भनेर कहिले पनि आफू खराब पाइँदैन। मैले सधैँ भन्ने गरेको छु। अरूको खुट्टा काटेर अरूलाई होचो बनाएर अग्लो भइँदैन। अग्लो हुने भनेको आफ्नै कर्मले हो, केही छैन। हाम्रो चाहिँ के शेरबहादुरले हो त यहाँ आएर गरिदिने? यो चाहिँ टिकट पायो भने अस्ति 3टा टिकट संसदको 3टा टिकट के शेरबहादुर रामचन्द्र आयो त यहाँ? आएन नि त। यहीँका साथीहरू प्रचार गर्नुपर्छ। 7वटा पालिकाको कुरो आयो त, तिनीहरू आएन नि त। यहीँका मान्छेहरू लड्नुपर्छ। भोट चाहिन्छ यहाँका मान्छेको। अनि काठमाडौँका मान्छे देखेर छाती पिट्ने के मैले विद्यार्थी भाइहरूलाई भन्छु भर्खरकालाई, कुन दिन शेरबहादुर रामचन्द्र मिल्ने हो थाहा छैन। शेरबहादुर रामचन्द्र छाती पिट्या छ, हिँडेका छन्। हाम्रो राज्यले नि भन्छु भने यिनीहरू पनि नेताहरू। कोही शेरबहादुर मान्छेहरू छाती पिटिरहेका छन्, कोही रामचन्द्रको भनेर छाती पिटिरहेका छन्। कुन दिन ती मिलिन्छ नि हेरेर किन छाती पिट्नु छ? हामी सबैलाई म आग्रह गर्छु, आज यो सभा विशेष सभा पनि हो, कुनै राजनीतिक सभा होइन, चुनावी सभा पनि होइन। यो एउटा असल, यो जिल्लाको असल मान्छे, कर्मवीर मान्छेको सम्झनामा गरिएको सभामा आज हामीले कबुल गरौँ, थोरै सुधार गरौँ, सक्नेलाई अलि धेरै गरौँ, 60-70-80% गरौँ, 95% मात्र पनि हामीले आफूभित्र सुधार गरौँ। हामी भित्रको मतको मन माझिन्छ। मैले हिजो पनि हाम्रो सभापतिलाई भनेको छु, केही साथीहरू हिजो पनि हुनुहुन्थ्यो होला। हिजो मैले हाम्रो जिल्ला सभापतिलाई भनिदिएको छु, मैले सभापति जति प्रयत्न गर्नुहोस्। कतिपय साथीहरूलाई म देख्न छ ज्वरो आउँछ, तपाईँले गर्नुहोस् त। यो म के त्याग गर्नुपर्छ म गर्छु भने सभापतिले प्रयत्न गर्नुहुन्छ भन्नु बोलिरहनु भएको छ। म द्वारदालाई फेरि आज पनि म भन्छु, यो चाहिँ पर्वतमा यसरी चाहिँ यो हाम्रा सम्बन्धहरूलाई यदि तिक्ततापूर्ण नबनाऊ। रात्रिमा प्रतिस्पर्धा हुन सक्छ होला, म त गर्दिनँ कोहीसँग पनि। तपाईँहरू बिचमा पनि दुईजनासँग प्रतिस्पर्धा छ भने पनि त्यसरी चाहिँ त्यो असलको साँडे जसरी चाहिँ सिङ थापी थापी हिँड्दा पर्दैन। कुरा मिलाएर हुन्छ नि। हाँसी हाँसी बोलेर आफ्नो आफ्नो प्रचार गरे हुन्छ। पार्टीभित्र प्रतिस्पर्धा हुन्छ नि, जरुर सर्वसम्मत गरे हुन्छ। प्रतिस्पर्धा भए पनि हाँसी हाँसी बोलेर गरे हुन्छ। प्रहारै गर्ने भनेदेखि त मलाई जतिको प्रहार गर्ने मौका कसलाई होला र? यो जिल्लामा चाहिँ लास्टमा बोल्ने मै हो। तपाईँहरू सबैले पत्याएर धेरैपल्ट सांसद भएर म जनप्रतिनिधि भएर बोल्ने तरिका पनि सिकेको छु, जानेको छु। भित्री कुरो पनि थाहा पाएको छु, भित्री कुरो पनि थाहा पाएको छु। मैले जस्तो प्रहार गर्न थालेँ भनेदेखि पार्टी कहाँ होला? सबै चाहिँ चौरामा उभिन्छ नि, तर म गर्दिनँ। धर्मले दिँदैन, कसैले धेरै लाउनु भयो होला, कसैले थोरै लाउनु भएको छ, सबैले गुण लाउनु भएको छ है मलाई। फेरि त्यसैले मैले बोल्न मिल्दैन, गर्ने केही म बोल्दिनँ पनि। त्यसले फेरि एक कुरा म साथीहरूलाई आग्रह गर्छु, आज यो अवसरमा हामीले एकअर्काप्रतिका तिक्ततापूर्ण दुश्मनीपूर्ण सम्बन्धलाई अन्त्य गरौँ।
हाँसी हाँसी बोलौँ, सम्मानका साथ बोलौँ। पार्टीभित्र प्रतिस्पर्धा गर्नै परेछ भने पनि गरौँला, होइन भने पनि अरूसँग लड्दाखेरि हामी एउटा ढिक्का भएर लड्नै पर्ने हुन्छ। त्यति बेला माया गर्दैनन्, कसैले कसैलाई गर्दैनन्। पार्टी अर्को पार्टीले हामीलाई यो बेकारको कुरा हो। कोसँग को नजिक, कोसँग नजिक सके उनले प्रयोग, हामीले प्रयोग गऱ्यो, हामी सके उनले सके हामीलाई प्रयोग गर्छ। त्यसैले यो संस्थाले राम्रो कामहरू गरिरहेको छ। त्यो संस्थालाई म धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि 23 गते फेरि अमृत जोशी मेरो पिताजी पनि हुनुहुन्छ। अमृत जोशी स्मृति प्रतिष्ठानको पनि फेरि 23 गते पनि छ। त्यति बेला पनि साथीहरूबाट कुराहरू मैले अमृत जोशी दिल लामिछानेहरूलाई मेरो पिताजीको रूपमा मैले कहिले पनि हेर्न, मभन्दा नजिक उहाँहरू मभन्दा नजिक बसन्छ हो मेरो भाषामा, मभन्दा बढी उहाँ दुरादै हो मेरो भाषामा, मभन्दा नजिक अरू सबै हुनुहुन्छ यहाँ। मैले काठमाडौँ पढ्थेँ, त्यही उहाँका विषयमा पनि किन राजनीति गर्नु, उहाँ राजनीति गरेँ नि, अमृत जोशी के राजनीति गर्नुहुन्छ, स्वर्गमा पुगिसक्नु भएको छ। त्यो दिन पनि हामी केही कुराहरू गरौँला। र फेरि एकपल्ट म साथीहरूलाई फेरि अझ पनि निवेदन गर्छु, अहिलेको अवस्था भनेको यो थोरै म चुनावको विषयमा कुरा गर्छु। यहाँ पनि हामी बाजेर जज गरेन। मैले हिजो पनि भने शेरबहादुरले मध्यावधि चाहे जस्तो, रामचन्द्रले नचाहे जस्तोको कुराहरू अलिकति कुराहरू आयो, त्यो होइन। कुरो के हो भने तपाईँले बुझ्न पनि इच्छुक हुनलाई विषयमा केन्द्रीय कार्य समितिबाट सर्वसम्मत रूपमा के आएको छ भने हामीलाई भोलिको कार्यक्रम सफल बनाउनु, सबै काङ्ग्रेसका मान्छेहरू लाग्नु भनेर सर्वसम्मत रूपमा आइसकेपछि मैले भन्छु नि, यहाँ आफै शेरबहादुर रामचन्द्र कुन दिन मिल्ने थाहा छ, छाती पिटे जस्तै उनीहरू मिलेर एउटै वक्तव्य निकालेका छन्। यहाँ हामीले खोज्दैछौँ, चर्द दरार खोज्दैछौँ, होइन शेरबहादुर मध्यावधि पछि आउँछ, अब आन्दोलन गर्नु भनेको छ त भोलि, होइन रामचन्द्र त चाहिँ कम्युनिस्टसँग मिलेर आन्दोलन गर्ने भनेको छ, राष्ट्रपति हुने गर्ने भनेको छ। कुरो एउटै छ, बुझ्दै केही छैन। खालि एउटा कुरो के हो भने तपाईँले हामी बुझ्नु जरुरी छ। मैले चाहिँ भोलिको आन्दोलनको लागि मैले एउटा पोस्ट गरेको छु सबैसँग मिलेर। तपाईँले कति पढ्नु भएको छ, कति हेर्नु भएको छ, त्यो प्रतिक्रियाहरू हेर्नु होला। दुई थरी प्रतिक्रिया छ काङ्ग्रेसकै मान्छेहरूको। एक थरी प्रतिक्रिया के छ, हो यो चाहिँ प्रतिगामी कदम हो, आन्दोलन चर्काउनुपर्छ, लाग्नुपर्छ भन्ने छ। एक थरी के भन्छ, कम्युनिस्ट फाटेको बेला तपाईँ कहाँको यो आन्दोलनको बेला कम्युनिस्टमा बेला आन्दोलन लाग्ने, यही हो बेला उनीहरू फाटेको छ, चुनाव लडिन्छ, जितिन्छ, यो बेला आन्दोलन लाग्नुहुन्न भन्ने पनि छ। आधा आधी जस्तै छ। तपाईँहरू पनि यो हलमै पनि सोध्ने भने आधा आधी बिचारा होला, धेरै त अझ चुनाव लड्नुपर्छ नि बिचारा होला। तर चुनाव लडौँला, तर चुनाव लड्नुभन्दा महत्त्वपूर्ण विषय के हो भने लोकतन्त्रको हिमायती भनेको काङ्ग्रेस नै हो, कम्युनिस्ट होइन भन्ने कुराको समयले प्रमाणित गरेको छ। होइन भने 2/3 हाराहारी बहुमत दिएको एउटा पार्टीको प्रधानमन्त्री दलको नेताले 2/3 बहुमत हुँदाहुँदै उहाँ चाहिँ मध्यावधि यहाँ जानुहुन्छ भनेपछि उहाँ चाहिँ स्थिरता चाहनुहुन्न यो मुलुकमा, यो मुलुकमा समृद्धि चाहनुहुन्न, यो मुलुकको संविधान लोकतान्त्रिक संविधान चाहिँ चाहनुहुन्न, जनताले चाहिँ लोकतान्त्रिक अधिकार प्रयोग गरेको चाहनुहुन्न। उहाँ चाहिँ मुलुकलाई अन्योलमा ढकेल्न चाहनुहुन्छ, मुलुकलाई अस्थिर बनाउन चाहनुहुन्छ भन्ने कुरो त प्रमाणित भएको छ। त्यसैले लोकतन्त्रको चाहिँ रक्षाको जिम्मा काङ्ग्रेस भएको कारणले प्रधानमन्त्रीले गरेको यो कदम संविधान विपरीत छ, अलोकतान्त्रिक छ। म आफै संविधान सभाको सदस्य हुँ, यो संविधान बनाउने मेरो पनि दस्तखत छ। प्रष्ट रूपमा ओलीजी, माधवजी, प्रचण्डजी वा जोजी हो, हाम्रो काङ्ग्रेसमा पनि शेरबहादुर रामचन्द्रजी लगायत हामी जस्ता भुरेबारे अरुणजी लगायतको सबैको एउटैको धारणा के हो भने यो देशमा प्रधानमन्त्रीले यो निरङ्कुश अधिकार दिने हो भने जति बेला पायो उति बेला चाहिँ भङ्ग गरिदिएका चाहिँ हिँडेका छन्। गिरिजाप्रसादले पाए गिरिजाप्रसादले गरिदिएका छन्, शेरबहादुरले पाए शेरबहादुरले गरिदिएका छन्, मनमोहनले पाए मनमोहनले गरिदिएका छन्, फेरि गर्छन्। यसले मुलुकको चाहिँ लोकतन्त्रलाई, मुलुकको चाहिँ संसदीय व्यवस्थालाई कमजोर बनाउनु हुँदैन भनेर प्रधानमन्त्रीले यसरी चाहिँ मध्यावधि गर्न नपाउने, संसद विघटन गर्न नपाउने धारै छैन, धारै छैन त्यो धारामा। अर्को धारामा के गरिएको छ भने यदि चाहिँ सरकार चाहिँ बन्ने अवस्था भएन, कसैले चाहिँ हस्ताक्षर पुर्याएको छ, उसले 30 दिनभित्रमा बहुमत प्राप्त गर्न सकेन भने ल तपाईँ मैले चाहिँ म गएँ राष्ट्रपति कहाँ, म संसदको बहुमत मसँग छ भनेर गइसकेपछि हस्ताक्षर लिएर गइसकेपछि त दिनु पर्यो, मलाई प्रधानमन्त्री तोकिदिन्छन्। अनि 30 दिनभित्र मैले संसदको बहुमत लिनुपर्छ। फेरि 30 दिनभित्र संसदको बहुमत लिन सकिनँ भने
र अर्को नयाँ सरकार पनि बन्न सकेन भने यो चाहिँ यस्तो दुविधाको अवस्थामा मुलुक अन्य नहोस् भनेर त्यति बेला मात्रै चाहिँ मध्यावधि गर्ने संसद भङ्ग गर्ने अधिकार छ। तर यिनले त 2/3 बहुमत हुनाले गर्दै छोडिदिए। त्यसैले यो कदम तानाशाही हो, संविधान विरोधी हो, लोकतन्त्र विरोधी हो, स्वेच्छाचारी हो भने यस्तो बेलामा काङ्ग्रेस नबोल्ने? काङ्ग्रेस बोल्न पर्छ। त्यसैले हामी सर्वसम्मत रूपमा हामी बोलेका छौँ। काङ्ग्रेस सर्वसम्मत रूपमा के छ भने ओलीको यो कदमका विरुद्धमा छौँ। संविधान संसद विघटनको विपक्षमा हामी छौँ। त्यसमा कुनै दुविधै छैन। अब के गर्ने त? फेरि भोलि अदालत छ। अदालतले चाहिँ होइन संविधानको धारा फेरि यहाँ के छ भने यो गजबको छ क्या। फेरि यो खोजेपछि त्यो चर निस्कँदो रहेछ क्या। फेरि यो वकिलले त्यसैले दुईतिरको वकिलले बाउ छोरा भए पनि दुईतिर बसेर पैसा खाने कारण त्यो रहेछ कि वकिल त कोही हुँदैन यहाँ। गाह्रो मान मलाई भएको चाहिँ संविधानको मर्म भनेको भङ्ग गर्न नपाउने हो। अब के व्याख्या आउँदैछ यो वकिलहरूबाट फेरि यही कथाहरूबाट भने होइन बहुमत 2/3 हाराहारी ओलीसँग छ। ओलीले नै अब चाहिँ भङ्ग गरिदिएपछि अर्को कसले बनाउँछ र सरकार चाहिँ अनि चुनाव हुन्छ गर्दैन? कसले बनाउँछ सर सरकार? त्यसैले यो भङ्ग सही छ भन्ने पनि कहाँबाट ल्याएका छन्। अब त खोजेपछि हुने के कानुनका नौसिङ भने जस्तै हुन पनि यसो हेर्दाखेरि जोसँग 2/3 बहुमत लिएर बसिया छ उसले नै चाहिन्न सरकार भनेर भङ्ग गरिदिएपछि हामी त्यो 63 जनाले बनाउने कुरो नै आएन। त्यो 37 जना लिएको त्यो जसपाईले पनि बनाउने कुरो नै आएन। 3 जनाको चित्रभाले बनाउने कुरो त आएन। हामी जम्मै मिल्दा नि भएन फेरि। त्यसैले अर्कोले बनाउनै सक्दैन। जब अर्को सरकार भन्नै सक्दैन भने मध्यावधि नगरेर कहाँ जाने? अब फेरि नाटक पनि के गरेको छ प्रधान न्यायाधीशले अस्ति तपाईँले सुन्नु होला बहस चल्दै गर्दाखेरि ए बाबा बहुमत पाएको सरकारले म चाहिँ जनताको बिचमा जान्छु मध्यावधि गर्छु भनेर चुनाव गरिसके भनिसकेपछि फेरि तिमी नै बस भन्ने हो त भनेर फेरि प्रधान न्यायाधीश प्रश्न गरेको छ। यो पनि अनौठो कुरो छ। फेरि यो कानुनका नौसिन भने जस्तै यो के हुन्छ भन्न सकिन्न। तर काङ्ग्रेस के हो भने हामी प्रतिनिधि सभाको पक्षमा छौँ, संसदको पक्षमा छौँ। त्यो अदालतले बहाली गर्छ, संसद रहन्छ, निर्णय पुरुष जन्मन पाउँदैन। किन संसद भएन भने गिजाउको पालामा पनि हामीले प्रतिनिधि सभा पुनर्स्थापना कुरो किन गरेको भन्दा संसद भएन भने मन परिशासन गर्नलाई आफ्नो व्याख्यान लाग्यो। त्यसैले पुनर्स्थापना गरियो। पुनर्स्थापना भएपछि ठाउँमा राजनीतिक ट्र्याकमा आयो। र अहिले पनि संसद भङ्ग गरियो। संसद अनन्तकालसम्म रहेन भने मुलुकमा फेरि चाहिँ जनताको अधिकार खोसिन्छ, यो संविधान मासिन्छ, संहिता जान्छ, के हुन्छ। त्यसैले काङ्ग्रेसको लडाइँ यो के हो भने यो चाहिँ अवैधानिक छ हामी भन्छौँ। सरकार अदालतले हाम्रो कुरा मानेछ, यसलाई चाहिँ पुनर्स्थापना गरेछ, संसद रह्यो। फेरि ओलीले फेरि खेल्न पाउँदैन, अध्यादेश ल्याउनै पाउँदैन, उनी बाँधिन्छन् संसदबाट होइन भनेदेखि अदालतले चाहिँ यो सजाय गरेछ भने चुनावका लागि तयारी गर्नु यही हो। यसमा कुनै दुविधा छैन। यसमा हामीले आफूले अर्थ लगाएर उही भन्छु नि शेरबहादुर भन्दा बढी शेरबहादुरका चाहिँ छोडेहरू छाती थापाएछन्। रामचन्द्र भन्दा चर्को रामचन्द्र बाजी भइदिएको छ यहाँ मान्छेहरू। यस्तो भइदिएको समस्या यो हो समस्या। यसरी जान जरुरी छैन। सबै साथीहरूलाई आग्रह गरौँ, धेरै गरौँ। मेरो फेरि पनि आग्रह छ यहाँ सबै मिलेर कामलाई जिताउँ। थानकोट काटिसकेपछि शेरबहादुर हालिने हाल्नुहोस्, रामचन्द्र हालिने हाल्नुहोस्, शेखर शशाङ्क सिटोला झिली कोकोला फेरि यहाँ को हुनुहुन्छ फेरि मेरो नेताको नाम भन्दैन भन्नु होला। कसलाई हाल्न मलाई हाल्नुहोस्। यहाँ चाहिँ शेरबहादुर रामचन्द्र सिटोला कोराला केही नभनौँ, यहाँ काङ्ग्रेस भनौँ, नेपाली काङ्ग्रेस भन्दै पुनः एकपल्ट मैले ठुलो मेरो हात काटेको जस्तो मलाई धेरै मान्छेले पनि भन्छ तिम्रो उत्तराधिकारी को दिले लान्छ अरे मेरो उत्तराधिकारीकै रूपमा चाहिँ आएका थिए। आज छैन। तर पनि काङ्ग्रेसमा 101 मान्छेहरू हुनुहुन्छ, सबल मान्छेहरू हुनुहुन्छ। दिले लामिछाने आज हामी विचार नभए पनि दिले लामिछानेको क्षतिपूर्ति गर्दै उनको चाहिँ भद्रता जति हामी यहाँ मञ्चमा गएर तार्फ गरेका छौँ त्यही शालीनता, त्यही शिष्टता, त्यही नम्रता, त्यही अनुशासन सिकौँ। काङ्ग्रेसले यसैलाई भरो गर्छ। उहाँका प्रति पुरा श्रद्धाञ्जली व्यक्त गर्दै यो प्रतिष्ठान दिले लामिछाने स्मृति प्रतिष्ठान आगामी दिनमा यस्तै कार्यक्रमहरू मार्फत, विविध कार्यक्रम मार्फत दिल्ली लामिछानेलाई बचाइरहनेछ। दिल्ली लामिछानेको विचार र सिद्धान्तलाई बचाउनमा सफल हुनेछ। मेरो शुभकामना। धन्यवाद।